हजुरको स्टाइल के हो? आजको दिनमा कतिवटा गीत पुग्यो होला भन्नु त? यसो सोच्दाखेरि मात्र मैले अरूको सृजना एकदम कम गाउँछु. अहिले भर्खर एक दुई वर्षको अलिक बढी गाउनु थालिएको छ, किन त्यो सिकाइ पनि हो रहेछ क्या. अर्का गीत गायो भने अलिकति सिकिन्छ नि त, हो यहाँ यसरी गाउनु पर्ने चाहिँ यसो रहेछ यसो रहेछ सिक्नको लागि मैले हजुर गाउँछु. तर पहिला पहिला मैले चाहिँ नि अरूको सृजना कम गाउँथेँ, भन्न चाहिँ म गाउँदिनँ भन्दै खास ढङ्ग नभएर म गाउन सक्दिनँ कि भन्ने हुन्छ नि आफूलाई. अहिले आएर त्यो भन्नु पनि डर छ, डर हुँदैन है, त्यही हो. म अरू गीत गाउँदिनँ हजुर भन्ने हो, खास गीत पनि मैले होइन गाउन सक्दिनँ क्या. अब गाउँछु भने जाने, फेरि सकेन भने त फेरि बेद हुन्छ. बरु गाउँदिनँ भने सहिलो होला भनेर बिचार मैले त्यसो भने होइन आज भोलि त्यो भन्नु पनि एकदम यही कुरा होइन, यहाँ खुलेर भन्नु पनि बडो ठुलो कुरा हो. अनि पछि मेरो साथीहरूलाई त भन्थेँ, फलानाले गीत गाउनु बोलाएको थिएँ र म गाउन सक्दिनँ क्या, म त अरू गीत गाउँदिनँ भने भन्ने. अहिले दुई वर्ष जस्तो भयो, आज अलिक गाउँछु, आज अलिक गाएको छु, तर धेरै कुरो सिकिँदो रहेछ त्यो कुरोले होइन. सिकेको जस्तै भनौँ न, स्टुडियोतिर छिरेपछि आफूले बनाएको भाका त आफूलाई पुरै कन्ठ हुन्छ, गयो ल भेटफोन ला ल टेक भनेर गाइहालिन्छ होइन. अर्काले बनाएको त उसले कुन फिरिसमा गीत बनाएको हुन्छ, उसले कुन मेलोडी यसरी कहाँ घुमाउनुपर्छ के हुन्छ त मलाई थाहा हुँदैन नि त. अनि उसले सिकाए अनुसार गाउने बेलामा चाहिँ नि हो यसरी पो गाउनु पर्ने रहेछ भन्ने टेक्निकहरू थाहा हुँदो रहेछ क्या. सानसानो कुराहरू झन् जोडिँदै गयो जोडिँदै गयो होइन. अहिले मलाई अर्को गीत गाउनु पनि मलाई चाहिँ आज पनि टाइम लाग्दैन, बिचमा टाइम लाग्थ्यो, अहिले यसो गर ठिक छ त्यो सिक्यो भने मैले चाहिँ 15-20 मिनटमा आधा घन्टामा गाइपुग्यो. कति पुग्यो होला, कतिवटा पुग्यो होला भन्नु बिर्सियो होइन होइन. अरूले त मैले हजारौँ गीत गाएको छु भन्नुहुन्छ कतिजना साथीले, मैले त गाएँ अलिक 300 पुग्यो जस्तो लाग्छ मलाई चाहिँ. 300 पुग्यो होला है, 300 तर त्यसमध्ये 250 त मैले आफै लेखाएको छ नि, 50 चाहिँ अर्को होला न बढीमा. 50 चाहिँ 200 भन्दा बेसी आफैले लेखेँ.